आफ्नो वाईफाई को यूजर नेम लाई कसरी हाइड गर्ने अथवा आफ्नो वाईफाई को SSID कसरी हाइड गर्ने यसको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा यानी माई वर्ल्डलिंक भन्ने एप्लिकेशनलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यानी हेर्न सक्नुहुन्छ तपाईलाई विभिन्न अप्सनहरु देखिनेछ र यानी यी अप्सनहरु मध्ये तपाईले राउटर डिटेल्स भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यानी राउटर डिटेल्समा गइसकेपछि यानी फर्स्ट अप्सन वाईफाई सेटिङ भन्ने यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले थिच्नुपर्ने हुन्छ थिचिसकेपछि यहाँ हाइड SSID भनेर एउटा अप्सन रहेको छ सेकेन्डमा यानी थिचेर तपाईले यसलाई यस गर्नुपर्ने हुन्छ हाइड SSID भनेछ यानी तपाईले यस गर्नुभयो भने यहाँ चाहिँ तपाईको वाईफाई को युजर नेम अथवा तपाईको वाईफाई को SSID चाहिँ हाइड हुनेछ यसरी यो इनेबल गरिसकेपछि त तपाईले यहाँ ओके गर्नुपर्ने हुन्छ र मुनि डन अप्सन रहेको छ यहाँ तपाईले डन अप्सनमा थिच्नुपर्ने हुन्छ यति गरिसकेपछि चाहिँ तपाईको वाईफाई को नाम हाइड हुनेछ अथवा तपाईको वाईफाई को युजर नेम चाहिँ हाइड हुनेछ यहाँ डन भइसक्नेबित्तिकै अब चाहिँ तपाईले आफ्नो वाईफाई अरु कसैले स्क्यान गर्दाखेरि चाहिँ तपाईको युजर नेम देखाउँदैन तपाईले चाहिँ आफ्नो युजर नेम र पासवर्ड हालेर चाहिँ अरु मोबाइलमा लगइन गर्न सक्नुहुन्छ